एभ्रिवान नमस्ते हजुरहरुलाई प्रियाको किचनमा स्वागत छ। आज मैले हजुरहरुको लागि तराईमा खाने अरिकञ्चनको रेसिपी लिएर आएको छु, जुन चाहिँ हामीले सुकाउनु पर्दैन, तुरुन्तै तारेर खान सक्छौं। अब बनाउन सुरु गरौँ है। अरिकञ्चन बनाउनको लागि चाहिँ हामीलाई सबैभन्दा पहिले एउटा पेस्ट तयार गर्नुपर्छ। त्यसको लागि मैले 1 कप बेसन लिएको छु। अब 1 चम्चा जिरा राखिदिउँ, यसमा आधा चम्चा बेसार राखिदिउँ, 1 चम्चा जिरा धनियाको पाउडर राखिदिउँ, 1 चम्चा खोर्सानीको पाउडर राखिदिउँ, आफ्नो स्वाद अनुसारको नुन राखौँ। मैले 4 वटा हरियो खोर्सानीलाई यसरी कुटेर राखेको छु, यो पनि राखिदिउँ। मैले 2 चम्चा अमचुर पाउडर लिएको छु, यो पनि राखिदिउँ। यो अरिकञ्चन भनेको चाहिँ एकदम चटक्क अमिलो पिरो चट्ट परेको हुनुपर्छ अनि मिठो हुन्छ। अदुवा 1 चम्चा राखिदिउँ, 1 चम्चा लसुनको पेस्ट राखिदिउँ। अब यो सबैलाई मिक्स गरौँ। अब थोरै पानी राख्दै मिलाउनु पर्छ यसलाई। फेरि थोरै पानी राखौँ। यो लम्सहरू नरहने गरी राम्रोसँग यसलाई फेट्नु पर्छ। अब यो पेस्ट तयार भइसक्यो। यो यतिको हुनुपर्छ। मैले करकलको पात चाहिँ 8 वटा लिएको छु। अब यसलाई चाहिँ हामीले यसरी गर्नुपर्छ। यो पछाडीको डाँठलाई चाहिँ काट्नुपर्छ अनि यो पछाडीको अलिकति यो मोटोहरुलाई चाहिँ हटाइदिनुपर्छ। यसरी निकाल्नुपर्छ। यो करकलोको पात चाहिँ मैले अगाडि नै पखाली ओरी राखेको थिएँ। अब यो हाम्रो यो करकलोको पछाडी जुन हुन्छ नि, यो माथिको डाँठ निकाले पनि अलि यो साह्रो नै हुन्छ र यसकारण यसलाई चाहिँ हामीले यो बेलना लिएर 2 चोटी जस्तो यसो रोल गरिदियौँ भने चाहिँ यो अलिकति सफ्ट हुन्छ र हामीलाई यो बटार्नलाई चाहिँ सजिलो हुन्छ। र अब यसलाई बेल्दियौँ। बिस्तारै गर्नुपर्छ, न त च्यातिन्छ पुरै फेरि। यो यसलाई चाहिँ अलि नरम बनाउनु पर्ने हुन्छ। यसै गरी सबैलाई गर्दै जाउँ। अब सबै पातलाई चाहिँ हामीले यस्तो मिलाइसकेको छौँ। अब यसलाई बनाउन सुरु गरौँ। यसलाई चाहिँ हामीले यसरी उल्टाएर राख्नुपर्छ। अब यो उल्टाएर राखेपछि अनि यो हाम्रो जुन बेसनको पेस्ट बनाएको छ, यसलाई चाहिँ हामीले यसमा लगाउँदै जानुपर्छ। त्यसपछि अर्को पातलाई पनि फेरि यसको माथि खप्ट्याएर राख्नुपर्छ। मैले चाहिँ यो ठुलो राम्रो पात भेटिनँ है, अनि जस्तो भेटेँ त्यसैले गरेको। अब अर्को पातलाई फेरि यसरी उल्टाएर नै तर यसरी राखिदिनुपर्छ, यता अर्कोतिरबाट फर्काएर। पात च्यातिएर पनि हुन चाहिँ केही पनि हुँदैन, बन्छ सबै। फेरि अझै एउटा पात राखौँ। यो पनि 2टा एक साइडबाट 2टा एक साइडबाट यसरी राख्दाखेरि राम्रो हुन्छ। अब यसलाई चाहिँ हामीले एक साइडबाट यसरी फोल्ड गरिदिउँ। फेरि अर्को साइडबाट पनि फोल्ड गरिदिउँ। फेरि यसमा पनि लगाइदिउँ। अब यसलाई यता माथिबाट चाहिँ अब यसलाई फोल्ड गर्नुपर्छ। अनि यति गरिसकेपछि फेरि यसकोमा पनि लगाइदिनुपर्छ यो पेस्ट। अब यसलाई रोल गरौँ। अब यसको यहाँ पनि अलिकति लगाइदिउँ। त्यसपछि यो दुवै छेउमा पनि लगाइदिनुपर्छ।
रोल गरिसकेपछि चाहिँ यसरी लगाइदिनुपर्छ। अब अर्कोपट्टि पनि एउटा चाहिँ रोल तयार भयो। यसमा लगाइदिउँ। अब यसलाई रोल गरौँ। यसमा पनि यसरी लगाइदिउँ। यो दुवै छेउतिर लगाइदिउँ, अर्कोतिर पनि लगाइदिउँ। अब यो अर्को रोल पनि तयार भयो हाम्रो। अब यो अरिकञ्चन बनिसक्यो। यसलाई चाहिँ हामीले अब स्टिम गर्नुपर्छ। तर एउटा कुरा, यो जुन मैले यो अरिकञ्चन बनाउँदा बेसन लगाएको छु, तपाईँहरूले यसको ठाउँमा चामलको पिठो वा मासको दालको पेस्ट राख्नुभयो भने पनि हुन्छ, एकदम राम्रो हुन्छ त्यसरी बनाउँदाखेरि पनि। अब यसलाई चाहिँ स्टिम गर्न मैले चाहिँ ओकमा यति पानी राखेर चाहिँ तताउँदैछु। यसमा चाहिँ स्टिमर राख्नुपर्छ। मैले चाहिँ एउटा मोमोको भाँडा लिएको छु। पानी उम्लिसकेको छ। अब यसमा हामीले चाहिँ यो रोल बनाएकोलाई राखौँ। र छोपिदिउँ। अब 5-6 मिनट जति पाक्न दिउँ। 6 मिनट हुन लाग्यो। यसलाई खोलेर हेरौँ। अब यो भइसकेको छ। हिटलाई अफ गरिदिउँ। यो यस्तो भएको छ। अब यसलाई सेलाउनलाई राखिदिउँ। यो सेलाइसकेको छ। अब यसलाई चाहिँ हामीले काट्नुपर्छ। आफूलाई अब यो कतिको साइज मनपर्छ होइन, त्यो अनुसारले काट्नु होला। ठिक्कको काटेको राम्रो हुन्छ। मैले यत्रो साइज गरेको छु। हेर्नुहोस् कस्तो राम्रो भएको छ रोल। अब यस्तै गरेर सबै काट्दै जाउँ। सबै काटिसकेँ मैले। अब यसलाई चाहिँ हामीले तेलमा फ्राई गर्नुपर्छ। फ्राई गर्नको लागि मैले हिट अन गरेर प्यान राखिसकेँ। प्यान तातिसकेको छ। तेल राखौँ। तेल तातिसकेको छ। अब यो राखेर फ्राई गरौँ। हिटलाई मिडियममा राखेर फ्राई गर्नुपर्छ। यसलाई फर्काइदिउँ। अब हाम्रो यो फ्राई भइसक्यो। हिटलाई अफ गरिदिउँ। यस्तो भयो। कर्कलोको अरिकञ्चन फ्राई भइसकेको छ। मैले चाहिँ यससँग डिप गरेर खानको लागि इमलीको सस राखेको छु। तपाईँहरूलाई अब के इच्छा लाग्छ त्यही अनुसारले खानु होला। मेरो रेसिपी तपाईँहरूलाई मनपर्छ भने मलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। फेरि म अर्को रेसिपी लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई।